Hello and namaste to my YouTube channel STL Nepal. आज हामी MBS थर्ड सेमेस्टर अन्तर्गत रहेको इन्भेस्टमेन्ट एनालाइसिस अथवा BBS र MBA मा पनि अध्ययन गर्नुपर्ने क्यापिटल बजेटिङ अन्तर्गत रहेको इन्भेस्टमेन्ट एनालाइसिस अथवा इन्भेस्टमेन्ट डिसिजनसँग सम्बन्धित रहेका अस्मिता बुक पब्लिकेसनबाट लिएको केसहरू के गर्दैछौँ डिस्कसन गर्दैछौँ। MBS थर्ड सेमेस्टर अन्तर्गत रहेको इन्भेस्टमेन्ट एनालाइसिस अन्तर्गतको केस नम्बर 9.1 हेरौँ, जुन अस्मिता बुक्सबाट लिएको हो। क्वेसनमा दिएको छ, बुटोल म्युनिसिपालिटी इज प्लानिङ टु पर्चेज अ सक्सन भेहिकल भन्छ। सक्सन भेहिकल चाहिँ के गर्दैछ? पर्चेज गर्ने प्लानिङ गर्दैछ। क्लिनिङ फर द सेप्टिक ट्याङ्क क्लिनिङ गर्नको लागि चाहिँ के गर्दैछ? देयर आर टू टाइप्स अफ भेहिकल्स। यो चाहिँ मार्केटमा दुई किसिमको एभाइलेबल रहेछ। वान विथ अ जेटिङ मेसिन, एउटा जेटिङ मेसिन सहितको, नेक्स्ट विदाउट जेटिङ मेसिन, अर्को चाहिँ जेटिङ मेसिन नभएको। सक्सन भेहिकल विथ जेटिङ मेसिन कस्ट रुपिज 1,50 लाख। यसको चाहिँ कति पर्छ? सक्सन मेसिन सहित भएको जेटिङ मेसिनलाई के गर्छ? यो जेटिङ मेसिनको कस्ट चाहिँ 1,50 लाख दिएको छ। बुटोल म्युनिसिपालिटी चार्जेस फर इट्स सर्भिसेस। अब सेवा दिँदाखेरि के गर्छ? यसले चार्ज चाहिँ गर्छ अथवा इन्कम चाहिँ जेनेरेट गर्छ भन्छ। इट इस्टिमेट्स दैट इट विल जेनेरेट द एनुअल नेट क्यास फ्लो 25 लाख फर द 10 इयर्स भनेको छ। एनुअली चाहिँ कति हुने भयो? 25 लाख फर द इभन क्यास फ्लो 10 इयर्ससम्म कति हुने भयो? 25 लाख हुने भयो। त्यस्तै द सेकेन्ड टाइप अफ भेहिकल कस्ट रुपिज, यो चाहिँ के हो? विथ जेटिङ प्रिभियस हो, यो चाहिँ विदाउट जेटिङ मेसिन। यसको चाहिँ कति पर्छ भन्छ? सेकेन्ड वानको लागि चाहिँ 1,20 लाख भनेको छ। एन्ड जेनेरेट्स द एनुअल नेट क्यास फ्लो पर इयर चाहिँ कति गर्छ भन्छ? 18 लाख गर्छ। यसमा पनि इभन क्यास फ्लो नै दिएको छ 10 इयर्सको लागि पिरियड। पर इयर कति भयो? 18 लाख भयो। रिक्वायर्ड रेट अफ रिटर्न अफ द बुटोल अथवा कस्ट अफ क्यापिटल चाहिँ कति भन्छ म्युनिसिपालिटीको? 8% अथवा फाइनेन्सिङ हुनसक्छ। 8%मा के गरिरहेको छ? यो चाहिन्छ, आवश्यक पर्छ भन्छ। त्यसैले अब यो उसको आधारमा आइआरआर चाहिँ कति हुनु पऱ्यो? योभन्दा माथि हुनु पऱ्यो अथवा एनपिभी पोजिटिभ आउनु पऱ्यो हो, अथवा 0 पनि हुनसक्छ अथवा इक्विभ्यालेन्ट पनि हुनसक्छ आइआरआर। त्यसैले 8% चाहिँ उसको के भयो? मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 8% भयो। अब हामीलाई के दिएको छ? इभन क्यास फ्लो दिएकोले हामीले के गर्न सक्छौँ? प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट फ्याक्टर एन्युटी युज गरेर, फ्याक्टर युज गरेर के गर्न सक्छौँ? प्रेजेन्ट भ्यालु चाहिँ निकाल्न सक्छौँ। अब हामीले के गरौँ भने एनपिभी विथ जेटिङ मेसिन र विदाउट जेटिङ मेसिनको के गरौँ? हामी प्रेजेन्ट भ्यालु चाहिँ के गरौँ? क्यालकुलेसन गरौँ। फर्स्टमा जेटिङ मेसिन विथ जेटिङ मेसिन, अर्को चाहिँ विदाउट जेटिङ मेसिनको। यसरी हामीले के गर्छौँ? अब फर्स्टमा जेट मेसिनको लागि के गरेको छ? लगानी गरेको छ एनसिओ अथवा इन्भेस्टमेन्ट, इनिसियल इन्भेस्टमेन्ट कति गरेको छ? 25 लाख, सरी 1,50 लाख चाहिँ के गरेको छ? लगानी गरेको छ। त्यसैले 0 इयरमा चाहिँ के भयो? इन्भेस्टमेन्ट भयो 1,50 लाख। अब यसको फ्याक्टर इनिसियल इयरकै भएको रहेछ, हामी डिस्काउन्ट गरेर के निकाल्छौँ? प्रेजेन्ट भ्यालुमै छ यो। यसको क्यास आउटफ्लो कति हुने भयो? 1,50 लाख। त्यस्तै 1 to 10th इयर भनेर हामीलाई कति दिएको छ? त्यसले इन्कम जेनेरेट गर्ने चाहिँ नेट क्यास फ्लो भनेर हामीलाई दिएको छ। एनुअल CF80 दिएको छ, यो चाहिँ दिन्छ 25 लाख 10 इयर्ससम्म इभन भनेकोले। अब हामीले के गर्छौँ? एन्युटी फ्याक्टर चाहिँ क्यालकुलेसन गर्छौँ। एन्युटी टेबलमा हेर्दाखेरि 8% डिस्काउन्ट रेटमा चाहिँ यसरी 25 लाखको इभन क्यास फ्लो 10 इयर्ससम्मको एन्युटी फ्याक्टर 6.7101 ले मल्टिप्लाई गर्दा 1,67,75,250 आएको छ, जसको आधारमा एनसिओ अथवा इनिसियल क्यास आउटले लेस गर्दाखेरि इनफ्लोबाट आउटफ्लो घटाउँदाखेरि कति देखिन्छ भन्दा एनपिभी नेट प्रेजेन्ट भ्यालु आउँछ फर्स्ट मेसिनको 17,75,250। त्यसै गरेर हामी सेकेन्ड विदाउट जेटिङ मेसिनको पनि के गरौँ? क्यालकुलेसन निकालौँ। त्यसै गरी सेकेन्ड मेसिन अथवा विदाउट जेटिङ मेसिनको पर्चेज प्राइस कति भनेको छ? 1,20 लाख भनेको छ। त्यो चाहिँ के भयो?
0 इयर अथवा नाउको चाहिँ के भयो प्रेजेन्ट भ्यालु सेम नै रह्यो 0 इयरमा के हुन्छ फ्याक्टर 1 नै भयो यसको चाहिँ 1 करोड 20 लाख क्याश आउटफ्लो हुने भयो त्यस्तै 1 to 10th इयरमा चाहिँ के भनेको छ क्वेसनमा भने पर इयर चाहिँ कति हुन्छ भन्छ 18 लाखको दरले चाहिँ के हुन्छ नेक्स्ट 10 इयर्ससम्म चाहिँ इभन क्याश फ्लो हुन्छ भनेको छ त्यसैले 18 लाखको चाहिँ के गरियो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी 8% कै टेबलमा हेर्दा अथवा क्यालकुलेसन गर्दा 6.7101 नै हुन्छ त्यसैको आधारमा मल्टिप्लाई गर्दा हामीले कति पाउने भयो क्याश इनफ्लो 10 वर्षभरिमा 1 करोड 20 लाख 78,180 यसरी इनफ्लोबाट आउटफ्लो घटाउँदा नेट प्रेजेन्ट भ्यालु अफ द सेकेन्ड मेसिनको कति आउँछ 78,180 रुपिस आउँछ यसरी हेर्दा फर्स्ट मेसिन अथवा विथ जेटिङ मेसिनको के देखिन्छ एनपीबी मोर पोजिटिभ देखिन्छ जुन 70,75,250 आएको छ प्रेजेन्ट भ्यालु एनपीबी भने सेकेन्ड अथवा विदाउट जेटिङ मेसिनको कति मात्र देखिन्छ 78,180 रुपिस मात्र देखिन्छ यसको एनपीबी फ्याक्टर एनपीबी एनालाइसिसको आधारमा हेर्दा विथ जेटिङ मेसिन चाहिँ के देखिन्छ मोर प्रफिटेबल देखिन्छ यो बुटवल म्युनिसिपालिटीको लागि त्यस्तै हामीलाई अर्को रिक्वायरमेन्ट सोधेको छ इन्टरनल रेट अफ रिटर्न आइआरआर निकाल भनेको छ अब आइआरआर निकाल्नको लागि हामीले फर्स्टमा के निकाल्नु पर्ने हुन्छ फेक फ्याक्टर अथवा हिट फ्याक्टर के गर्नु पर्यो क्यालकुलेसन गर्नु पर्यो फेक फ्याक्टर निकाल्नको लागि हामीलाई के थाहा छ फर्मुला एनसिओ अथवा इनिशियल क्याश आउटले अथवा इनिशियल इन्भेस्टमेन्ट डिभाइडेड बाई एभरेज सिएफएटी अथवा एभरेज एनुअल क्याश फ्लोले के गर्ने डिभाइड गर्ने यहाँ हामीलाई दुईवटा अल्टरनेटिभ छ फर्स्ट मेसिन विथ जेटिङ मेसिन र सेकेन्ड मेसिन विदाउट जेटिङ मेसिन दुवैको निकालौँ यसरी हामीले फेक फ्याक्टर दुवै मेसिनको जेटिङ मेसिन र विदाउट जेटिङ मेसिनको कस्ट प्राइस अथवा एनसिओ डिभाइडेड बाई एभरेज सिएफएटी भनेको चाहिँ यहाँ इभन क्यास फ्लो भएकोले दुवैको के छ एभरेज सिएफएटी नै छ एनुअल क्यास फ्लो एभरेज मल्टिप्लाई 10 डिभाइड बाई 10 गर्दा एउटै आउँछ अब अनइभन भएको केसमा के गर्नु पर्यो एभरेज निकाल्नु पर्यो यसमा एभरेज नै छ इभन भएकोले त्यसैको आधारमा विथ जेटिङ मेसिनको चाहिँ कति पर्ने भयो फ्याक्टर कति आउने भयो 6 आउने भयो भने विदाउट जेटिङको चाहिँ 6.6667 आउने भयो अब यसलाई के गर्ने दुवैको के छ दुवैको इयर दिएको छ 10 इयर्सको लागि भनेको छ त्यसैले 10 इयरको के गर्ने प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी टेबल अन्तर्गत 10 इयर्सकोमा गएर यो फ्याक्टर के गर्ने लोकेट गर्ने यसको हायर र लोअर यो 6 फ्याक्टर भन्दा माथि आउने अथवा तल आउने दुवैको के गर्ने त्यो लिने जसलाई के भनिन्छ हिट फ्याक्टर पनि भनिन्छ हायर र लोअर यसरी हामीले 10 इयर्समा हेर्दाखेरि 10 इयर्समा फ्याक्टर हेर्दाखेरि के पाउने भयो भने 6 फ्याक्टर आएको थियो एउटाको 6 फ्याक्टर कहाँनिर पर्छ हेर्न एउटा 6.14 छ अर्को 5.88 छ यो दुईवटाको बिचमा पर्ने भयो हो त्यसैले यो चाहिँ के भयो लोअर रेट भयो यो भयो लोअर रेट फ्याक्टर अनि त्यसै गरेर अर्को भयो 11% यो दुईवटाको के भयो लोअर रेट र हायर रेटको फ्याक्टर भयो यो दुवैको बिचमा के गर्नु पर्यो अब इन्टरपोलेट गर्नुपर्ने छ यो जेट मेसिन अर्कोको चाहिँ कति आएको छ 6.67 आएको छ 6.67 भन्ने चाहिँ कहाँनिर पर्छ भन्दा एउटा 8% र 9% को बिचमा पर्ने देखियो 6.7101 छ भने अर्को चाहिँ कति छ 6.4177 यो चाहिँ जुन हामीले प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी टेबलमा गएर के गर्न सक्छौं यो हेर्न सक्छौं यसरी हामीले के गर्यौं लोअर रेट फ्याक्टर र हायर रेट फ्याक्टर के गरिसक्यौं हामीले टेबलबाट लिइसक्यौं दुवैको लागि विथ जेटिङ मेसिन र विदाउट जेटिङ मेसिनको लागि अब यही भ्यालुलाई लिएर के गर्दिने रेटलाई इन्टरपोलेट गर्दिने यसरी इन्टरपोलेट गर्नको लागि फर्मुला हुने भयो IRR equal to lower rate cos factor of lower rate minus fake factor अथवा हिट फ्याक्टर जुन क्यालकुलेट गरेर हामीले निकालेका हुन्छन् जस्तै विथ जेटिङ मेसिनको लागि 6 आएको छ विदाउट जेटिङको लागि 6.667 आएको छ
यो भ्यालु राख्ने डिभाइडेड बाई फ्याक्टर एट लोअर रेट माइनस फ्याक्टर एट हायर रेट। अब लोअर रेटमा कति छ, हायर रेटमा कति छ एउटा मेसिनको, यसरी दुवैको के गर्ने निकाल्ने अनि त्यसपछि मल्टिप्लाई बाई दि हायर रेट माइनस लोअर रेट। हामीले के गरेका छौँ, हायर रेट र लोअर रेटको बीचको डिफरेन्स रेट कति लिएका छौँ त्यसको डिफरेन्स अथवा एचआर माइनस एलआर गरेर क्यालकुलेसन निकाल्ने। यसरी भ्यालु पुट गर्दा विथ जेटिङ मेसिनको लोअर रेट कति आएको छ 10% छ, लोअर रेट 10% मा छ, जसको फ्याक्टर लोअर रेटको फ्याक्टर कति रहेको छ 6.1448 अनि फेक फ्याक्टर कति आएको थियो 6 हामीले जुन क्यालकुलेसन गरेर निकालेका थियौँ। त्यस्तै गरेर अर्को लोअर रेट फ्याक्टर माइनस हायर रेट फ्याक्टर 5.8892 आएको थियो अनि डिफरेन्स इन दि हायर एन्ड लोअर रेट 1% अथवा 11 माइनस 10%, जसको आधारमा कति आयो 10.57% के आयो आइआरआर अफ फर्स्ट मेसिन अथवा विथ जेटिङ मेसिनको। त्यस्तै गरेर विदाउट जेटिङ मेसिनको पनि निकालौँ। त्यसै गरेर आएर भ्यालु सेकेन्ड मेसिनको पनि अथवा विदाउट जेट मेसिनको पनि के गर्यो भ्यालु पुट गरेर हामीले यसरी निकाल्न सक्छौँ। यसमा चाहिँ हाम्रो फेक फ्याक्टर आएको थियो 6.6667 अथवा 67। यसमा भ्यालु पुट गर्दाखेरि टेबल हेर्दाखेरि हामी लोअर रेटमा कति देख्यौँ फ्याक्टर 6.71, जुनको चाहिँ हायर हुन्छ। लोअर रेटमा के हुन्छ हायर फ्याक्टर हुन्छ, हायर रेटमा चाहिँ के हुन्छ लोअर फ्याक्टर हुन्छ। त्यही भ्यालु पुट गर्दाखेरि कति आयो आइआरआर सेकेन्ड जेट मेसिनको चाहिँ 8.15% आएको छ। यसरी हामीले यो निकालिसकेपछि अब हामीलाई यहाँ के निकाल्न भन्छ, इफ दिस भेहिकल्स आर कन्सिडर्ड एज इन्डिपेन्डेन्ट भेहिकल्स विच भेहिकल्स सुड बी पर्चेज। यदि यो के छ इन्डिपेन्डेन्ट छ भने हामीले चाहिँ के गर्न सक्छौँ, कुन चाहिँ भेहिकल चाहिँ चुज गर्न सक्छौँ पर्चेज गर्नको लागि अथवा क्यापिटल बजेटिङ डिसिजनको लागि भनेर सोधेको छ। यसरी क्वेसनको रिक्वायरमेन्ट अनुसार के छ, इफ दिस भेहिकल्स आर कन्सिडर्ड एज इन्डिपेन्डेन्ट भेहिकल्स अथवा इन्डिपेन्डेन्टलाई के पनि भन्न सक्छ म्युचुअली इन्क्लुसिभ भन्न पनि सक्छ, म्युचुअली इन्क्लुसिभ अथवा सबै नै के छ दुवै प्रोजेक्ट नै के अथवा दुवै मेसिन नै के छ पर्चेज गर्ने छ भने चाहिँ के छ त्यस्तो अवस्थामा चाहिँ के डिसिजन लिन सकिन्छ भन्छ। त्यसको आधारमा हामीले निकालेको आधारमा हेर्ने हो भने हामीले के क्यालकुलेसन गरेका छौँ, एउटा एनपिभी क्यालकुलेसन गरेका छौँ अनि अर्को आइआरआर क्यालकुलेसन गरेका छौँ। दुवैको के छ आइआरआर र एनपिभी रिक्वायर्ड रेट अफ रिटर्न, एनपिभी पनि दुवैको के देखिन्छ पोजिटिभ आएको देखिन्छ। जस्तै यहाँ दुवैको हामीले एनपिभी के निकाल्यौँ, एउटा फर्स्ट मेसिनको चाहिँ एनपिभी के गरेका छौँ 17,75,250 छ, अर्को सेकेन्ड मेसिनको पनि के छ 78,180 छ। त्यसैले दुवै अवस्थामा के छ मेसिन एनपिभी पोजिटिभ आएकोले मेसिन चाहिँ के छ खरिद गर्नु अथवा इन्भेस्टमेन्ट पर्पजको लागि अथवा क्यापिटल बजेटिङ पर्पजको लागि म्युचुअली इन्क्लुसिभ हो भने दुवै के छ प्रोजेक्ट चाहिँ एक्सेप्टेबल छ। अब त्यस्तै अर्को हेर्नुपर्ने फ्याक्टर चाहिँ आइआरआर फ्याक्टर हो। आइआरआर फ्याक्टर कति आएको छ हेर्नु पर्यो। आइआरआर फ्याक्टर हेर्दाखेरि हामीले दुवैमा कति निकालेका छौँ, यसरी हेर्दा के देखिन्छ मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हामीलाई दिएको थियो, रिक्वायर्ड रेट अफ रिटर्न 8% भनेर दिएको थियो, जसलाई हामीले डिस्काउन्टेड फ्याक्टरको रूपमा युज गरेका थियौँ। त्योभन्दा बढी के भएको देखिन्छ दुवैमा आएको। फर्स्ट मेसिनको पनि 10.57% आएको छ, सेकेन्ड मेसिनको पनि 8.15% आएको। यसरी आइआरआर रिक्वायर्ड रेट अफ रिटर्न भन्दा बढी भएकोले दुवै प्रोजेक्ट चाहिँ के छ यदि म्युचुअली इन्क्लुसिभ हो भने अथवा के छ भने त्यसलाई दुवैलाई के गर्न सकिन्छ इन्डिपेन्डेन्टको रूपमा भेहिकललाई के गर्न सकिन्छ एक्सेप्ट गर्नु सकिने अवस्था देखिन्छ। त्यसैको आधारमा के गर्ने डिसिजन लेख्दै यसरी हामीले डिसिजन के दिन सक्ने भयो, इफ द इन्भेस्टमेन्ट इन भेहिकल्स आर इन्डिपेन्डेन्ट अर म्युचुअली इन्क्लुसिभ देन एनपिभी अफ बोथ भेहिकल्स आर पोजिटिभ। दुवैमा एनपिभी के आएको थियो पोजिटिभ आएको थियो। सो बोथ आर डिजायरेबल फर द इन्भेस्टमेन्ट। सो एज वेल एज आइआरआर अफ द बोथ भेहिकल्स आर दुवैको आइआरआर के आएको छ मोर देन रिक्वायर्ड रेट अफ रिटर्न भन्दा बढी आएको छ। सो मोर देन रिक्वायर्ड रेट अफ रिटर्न, सो बोथ आर भाएबल हो, इकोनोमिकली दुवै के छन्
सम्भाव्य देखिन्छन्, भायबल फर द इन्भेस्टमेन्ट। अब त्यसै गरेर थर्डमा भनेको छ रिक्वायरमेन्ट। थर्डमा सोधेको छ रिक्वायरमेन्ट, इफ दिज भेहिकल्स आर म्युचुअली एक्सक्लुसिभ विच भेहिकल्स सुड बी पर्चेज। अब म्युचुअली एक्सक्लुसिभ छ भने अथवा दुईटा मध्ये एउटा कुनै सिलेक्ट गर्नुपर्ने छ भने चाहिँ के गर्न सक्छौ भन्छ, कुन चाहिँ मेसिन चाहिँ सुइटेबल हुन्छ अथवा बढी भायबल हुन्छ भनेर सोधेको छ। त्यसैले यहाँ जेटिङ मेसिन सहितको भेहिकलले चाहिँ के दिन्छ, बढी प्रफिट देखिन्छ। कुन भन्दा विदाउट जेटिङ मेसिन। जेटिङ मेसिन भन्दा अर्कोले चाहिँ के गर्छ, बढी चाहिँ फाइदा दिने देखिन्छ। त्यसैले के गर्ने भन्ने, हामीले चाहिँ विथ जेटिङ मेसिनको चाहिँ भेहिकल के गर्छौँ, पर्चेज गर्छौँ भनेर चाहिँ डिसिजन दिने। यो चाहिँ के हो, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो। हायर एनपिपी एज वेल एज हायर आइआरआर भएको नै के हुन्छ, भेहिकल इज मोर प्रफिटेबल हुन्छ। सो बुटोल म्युनिसिपालिटीको लागि पनि त्यही नै हुने भयो। सो हियर सक्सन भेहिकल विथ अ जेटिङ मेसिन गिभ्स मोर प्रफिट। सो बुटोल म्युनिसिपालिटी गो टु पर्चेज फर द सक्सन भेहिकल फर द विथ जेटिङ मेसिन भनेर चाहिँ के गर्ने, डिसिजन दिने। यसरी हामीले के गर्न सक्छौँ, यो कम्प्लिट रूपमा चाहिँ सोल्युसन गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ माई च्यानल। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, सब्सक्राइब, सेयर एन्ड like, comments my channel. Thank you.